ए प्रभुलाई धन्यवाद होस्। आज फेरि पनि जापान न्यू जेरुसलेम प्रार्थना भवनबाट तपाईँहरूको प्रार्थनाको उत्तरमा अति नै तुच्छ निकम्बाले फेरि पनि यो सेवा गरेर वचन सेयर गर्ने सौभाग्य पाएँ। तपाईँहरूको प्रार्थनाको लागि पनि अनि म एकदमै हृदयदेखि धन्यवादी छु अनि प्रभुलाई पनि धन्यवाद होस्। आज अब हामी थोरै कुरा प्रभुले मलाई जे सहायता गर्नुहुन्छ त्यो वचनबाट हामीले थोरै कुरा हेर्नेछौँ अनि जति समय हुन्छ अनि हामी समयमै सक्नेछौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस् अनि तपाईँ त्यहाँ जति पनि कुवेतमा हुनुहुन्छ अनि जति विभिन्न देशबाट अनलाइनमा जोडिनु भएको छ सबै प्रभुलाई हामी जेरुसलेमको तर्फबाट र तुच्छको तर्फबाट जय मसीह छ। प्रभुको वचनलाई ध्यान दिनेछौँ। हामी जति प्रभुले हामीलाई सहायता गर्नुहुनेछ त्यो कुरा हामी हेर्छौँ। हामीले प्रेरितको किताबबाट प्रभुको वचनलाई हामी हेर्छौँ। प्रेरितको किताब 22 अध्यायबाट हामी समय बचाउनको लागि हामी 7 देखि 14 सम्म हामीले पढ्नेछौँ। प्रेरितको किताब 22 अध्यायको 7 देखि 14 सम्म हामी दया गरिकन हामी पालै पालो पढौँ होला। प्रेरितको किताब 22 को 7 देखि 14 सम्म हामी पढ्नेछौँ। अनि म भुइँमा पछाडिए र मलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल तिमी मलाई किन सताउँछौ? अनि मैले जवाब दिएँ, तपाईँको हुनुहुन्छ प्रभु। अनि उहाँले मलाई भन्नुभयो, म नासरत येशू हुँ जसलाई तिमी सताउँछौ। अनि मसँग हुनेहरूले साँच्ची नै ज्योति त देखे र डराए, तर मसँग बोल्नु हुनेको बानी चाहिँ तिनीहरूले सुनेनन्। अनि मैले भने, प्रभु म के गरौँ त? अनि प्रभुले मलाई भन्नुभयो, उठ र दमस्कसमा जाऊ अनि तिम्रा निम्ति गर्नलाई ठहरेका सबै कुराहरूको विषयमा तिमीलाई त्यही बताइनेछ। अनि ज्योतिको अचम्मको कारणले जब मैले देख्न सकिनँ तब मसँग हुनेहरूका हातहरूद्वारा दोहोऱ्याउँदै म दमस्कसमा आएँ। अनि अनन्या नामका व्यवस्था अनुसार एकजना भक्त मानिस जसको नाम त्यहाँ बस्नु सबै यहुदीहरूको बिचमा चलेको थियो म कहाँ आए र छेउमा उभिएर मलाई भने, भाइ साउल दृष्टि पाउनुहोस्। अनि उतिखेरै मैले तिनलाई देखेँ। अनि तिनले भने, हाम्रा पुर्खाहरूका परमेश्वरले उहाँको इच्छा जान्न कि धर्मीलाई देख्न र उहाँको मुखको बारे सुन्नको निम्ति तपाईँलाई चुन्नुभएको छ। हुन्छ, प्रभुले वचन पढाइमा अझै दिनुभयो। हामी प्रभुसँग सहायता माग्नेछौँ। विश्वासयोग्य, सामर्थ्य, दयालु, अनुग्रहकारी, सर्वशक्तिमान परमेश्वर पिता, पवित्र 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 महापवित्र परमेश्वर, सर्वशक्तिमान परमेश्वर, तपाईँ प्रभु सधैँभरि समान हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ प्रभुलाई म धन्यवाद दिन्छु। निकम्बा तुच्छ कमजोर मान्छे प्रभु आफ्ना धर्मजनको प्रार्थनाको उत्तरमा प्रभु दयामा यो सौभाग्य पाएको छु। म त अति नै कमजोर मान्छे हो, बोल्न जान्दिनँ। तिम्रो पनि असल प्रकारले मलाई लाग्दैन, कहिले भाषा पनि छैन, प्रभु वचनलाई स्मरण गर्ने शक्ति पनि छैन। तर प्रभुजी मेरो आशा भरोसा सबै कुराको परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँबाट नै सबै कुरा आउँछ। प्रभुजी मलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, चलाउनुहोस्। तपाईँबाट देखि कुरा के छ प्रभु? हामीले प्रेरितको किताब पढेका छौँ र 7 देखि 14 सम्म प्रभु यो वचन तपाईँको तपाईँ प्रभु आफै बोल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ मसँग हामीसँग कति आफ्ना प्रियजनहरू
त्यो समयलाई प्रभुजी यस्ता परमेश्वरतिर जान नदिकन प्रभुको सङ्गतिमा हेरेर बेगेका छन्। उहाँसँग तपाईँ बोल्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण प्रभु तपाईँले भन्नुभएको छ आज टाढा देशको शुभ समाचार एउटा प्रभु तिर्खा लागेको पानीले जसरी स्थान गर्छ धेरै प्रकारको तपाईँको वचन छ। त्यसका हाम्रो तिर्खालाई मेटिदिने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको वचनको द्वारा बोल्नुहोस्, पाठ गर्नुहोस्। अब म तुच्छलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। म आफैलाई पुरुषको प्रकारको पाउँछु। तपाईँको पवित्र रगतको घेराउभित्र आफूलाई लिइकन आउँछु। तपाईँको सामर्थ्य तपाईँको प्रभु सहायता माग्दै म आफूलाई पुरुषको प्रकारको पाउँदै बिन्तीलाई प्रभुको नाममा गर्नुहोस्। प्रभुलाई धन्यवाद होस्। हामीले यो 22 अध्यायबाट केही कुरा हेर्न गइरहेका छौँ। हामीले यहाँ हेर्दाखेरि प्रभुले जति सहायता गर्नुहुन्छ, समय हामीलाई जति छ यो समयभित्र हामी प्रभुले सहायता गरिकन प्रभुको समयमा हामीले सक्नेछौँ। हामी यो पाठसँग सबै परिचित नै छौँ। तर यहाँ चाहिँ जब 22 अध्यायमा हामी देख्छौँ पावलले आफ्नो गवाई पनि यहाँ दिइरहेको छ। उसको सबै अवस्थालाई यहाँ बताइरहेको छ। प्रभुले पनि आफ्नो कुरा यहाँ बताउनु भएको छ। तर यहाँ चाहिँ एउटा कुरा हामी विशेष गरिकन ध्यान दिन्छौँ। यो 10 पदले प्रभुलाई जब पावलले भन्छ अनि मैले भने प्रभु म के गरौँ त? अब प्रभुको वचनलाई प्रभुसँग पावलले सोध्छ म के गरौँ प्रभु? अनि प्रभुले चाहिँ भन्नुभयो उठ र दमस्कसमा जाऊ अनि तिम्रा निम्ति गर्नलाई हराएको सबै कुराको विषयमा तिमीलाई चाहिँ बताइनेछ। हामीले हेर्दाखेरि अनन्या नाम गरेका एकजना धर्मी व्यक्ति छन्। उनको विषयमा त हामीले बाइबलबाट धेरै जान्दछौँ। अब 9 अध्यायमा थोरै कुरा यहाँ अनन्याले बताउँछन्। अनि यहाँ पनि फेरि आइकन अनन्याले बताइरहेका छन्। नाम चलेका मान्छे भनिन्छ यहाँ चाहिँ प्रभुले बिस्तारै बिस्तारै के गर्नुभएको छ? काम गर्नुभएको छ। त्यसकारण चाहिँ तपाईँले मेरो जीवनमा पनि प्रभुले बिस्तारै प्रकारले प्रभुले काम गर्नुहुन्छ। हामीले चाहिँ प्रभुलाई भन्नु पर्दो रहेछ प्रभु म के गरौँ त? है तर प्रभुले चाहिँ यहाँ पावललाई धेरै कुराको साथ भएर काम गर्ने विचार प्रभुको थियो छ। किन भन्दाखेरि प्रभुले अब यहाँ धेरै कुरा चाहिँ पावललाई चाहिँ बताइरहनु भएको छ। के कुरा बताउनु भएको छ? हामी उत्पत्तिदेखि नै हेर्दै आयौँ भने 10 वटा मुख्य कुराहरू प्रभुले पावललाई याद दिलाउनुहुन्छ। अनि तपाईँले मेरो जीवनमा पनि यो वचनले चाहिँ विशेष गरिकन हाम्रो जीवनमा ठुलो काम गर्छ। हामीलाई पनि प्रभुको चाहना त्यही छ। प्रभुले हामीसँग पनि प्रभुले केही गर्न चाहनुहुन्छ। हामीलाई हुन त यो संसारमा हामी धेरै प्रकारका परिस्थितिमा छौँ। हामी देश विदेशमा अहिले आफ्नै घर कोठामा बसिकन भए तापनि प्रभुलाई हामीले यो प्रभुलाई दिने प्रभुको यो आदर प्रभुलाई हामीले गर्न सकेका छौँ। है हामी सेवामा जुट्न पाउँछौँ। झनै बढी अहिले त अनलाइनबाट धेरै सेवाहरू हुन्छ। प्रभुले हामीलाई धेरै आशिष पनि दिनुभएको छ। तर आज पनि हामी केही कुराहरू यहाँबाट हामी हेर्छौँ है। किन भन्दाखेरि यहाँ धेरै कुराहरू छ हामी हेर्नको लागि। अब यहाँ प्रभुको इच्छाको विषयमा पनि छ। यहाँ 14 पदमा पढ्यौँ भने अनि तिमीले भने हाम्रा पुर्खाहरूका परमेश्वरले उहाँको इच्छा जान्न। आज हामी चाहिँ संसारमा धेरै प्रभुको इच्छालाई खोज्दैनौँ। प्रभुको इच्छा चाहिँ महान छ है। अनि प्रभुको वचनले भन्छ हामीलाई परमेश्वरको इच्छालाई तिमीहरूले खोज। अब प्रभुको इच्छा चाहिँ के छ? अब तिमीलाई मैले यरुशलेमबाट म चाहिँ तिमीलाई
निकालेर अन्तै पठाउनेछौँ है, अथवा रोममा पठाउनेछौँ। तर बालको इच्छा चाहिँ यरुसलेममै बसेर केही गर्ने उसको चाहना हामी देख्छौँ। तर प्रभुको इच्छा चाहिँ ठुलो इच्छा छ। अनि चाहिँ यहाँ भन्छ अनन्याले पावललाई बताइरहेको छ उहाँको इच्छा जान्न, नम्बर 1 छ धर्मीलाई देख्न, अथवा चाहिँ प्रभु यहाँ हेर्दाखेरि नासरतको येशू हो भनिकन प्रभुले चाहिँ यहाँ गवाई दिनुभएको छ है। नासरत भन्दाखेरि हामीलाई याद छ त्यो समयमा यूहन्नाको किताबमा गएर हामीले हेर्यौँ भने त्यहाँ नथानेलले भन्छ नासरतबाट के असल उठाउन सक्छ है। तर प्रभु चाहिँ जे कुरा आउन सक्दैन त्यहाँबाट चाहिँ प्रभुले आफ्नो काम देखाउनु प्रभु चाहिँ हुनुहुन्छ। यसका चाहिँ यहाँ पावललाई प्रभुले बताउँदै हुनुहुन्छ कि नासरतको येशू है। नासरतको विषयमा त्यहाँ हामीले हेर्दाखेरि धेरै कुरा छ, तर आज हामी चाहिँ त्यो विषयमा जाँदैनौँ। 3वटा कुरा जब अनन्याले चाहिँ पावललाई यहाँ बताउँछ, यहाँ जान्नु, धर्मलाई देख्नु र कहानी सुन्नु है, मुख्य कुरा हो। तपाईँले मेरो जीवनमा यसले धेरै स्थान पाउनुपर्छ। अब प्रभुले चाहिँ यहाँ प्रभुले भन्छ म के गरौँ त है। प्रभु जब यूहन्ना किताब 13 अध्यायमा हेऱ्यौँ भने सिमोन पत्रुसलाई त्यहाँ चाहिँ प्रभुले भन्नुहुन्छ तिमीले चाहिँ अहिले बुझ्दैनौ, प्रभुको प्रभुत्वलाई निकै समय पनि लाग्छ। जब प्रभुले बिस्तारै बिस्तारै हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ हामी चाहिँ एकदमै हतारिन्छौँ। हामी प्रार्थना गऱ्यौँ भने हामीले तुरन्त जवाब पाउनुपर्छ। तर प्रभुको इच्छा चाहिँ त्यो प्रभुले बिस्तारै आफ्नो काम गर्नुहुन्छ। अब यहाँ पावलमा प्रभुले हामीले 13 अध्यायमा गएर पढ्यौँ भने यहाँ चाहिँ सिमोन पत्रुसलाई चाहिँ प्रभुले के भन्नुभयो भन्दाखेरि तिमीले अहिले तुरन्त चाहिँ बुझ्दैनौ, किन भन्दाखेरि प्रभुले चाहिँ आफ्नो चेलाहरूको के गर्नुभएको छ, त्यहाँ पाउ दिनुभएको छ है। अनि पाउ धुँदै हुनुहुन्छ प्रभुले, अनि त्यहाँ प्रभुले भन्नुहुन्छ तिमीले अहिले बुझ्दैनौ है, त्यसलाई त्यहाँ समय लाग्छ है बुझ्नलाई। अनि चाहिँ पछि तिमीले बुझ्छौ है। अनि पढिदिनुहोस् त, यो पढ हामीले पढ्दाखेरि हामीलाई असर हुन्छ। यूहन्ना किताब 13 अध्याय, यूहन्ना किताब 13 अध्याय, यूहन्ना सुसमाचार किताब 13 अध्यायबाट हामी हेर्न सक्छौँ। यूहन्ना किताब 13 अध्याय 4 पदमा छ। यीशुले उनलाई भन्नुभयो जसले नुहाएको छ उसलाई पाउहरू धुनु बाहेक अरू केही खाँचो छैन। यीशुले जवाब दिएर तिमीलाई भन्नुभयो म के गर्दछु तिमीले अहिले बुझ्दैनौ, तर तिमीले पछि बुझ्नेछौ। मैले के गर्न गइरहेको छु है, त्यो कुरा चाहिँ तिमीले अहिले बुझ्दैनौ। हबकुकको जीवनमा गएर हेऱ्यौँ भने हबकुकलाई पनि प्रभुले यस्तै प्रकारले चाहिँ सबै कुरा चाहिँ बताउनुहुन्छ है। उसको जीवनमा धेरै प्रकारको परिस्थितिबाट गएको हामी देख्छौँ। अनि हबकुकले पनि प्रभुलाई भन्छ प्रभु तपाईँ केही गर्न नसक्ने भनिकन दोषाउँछ। तर प्रभुले चाहिँ हबकुकलाई भन्नुभयो हबकुक म तिम्रो जीवनमा केही गर्न गइरहेको छु। जब त्यो आवाज सुन्यो, त्यो आवाजले चाहिँ उसको सबै हड्डीहरू चाहिँ मकिन थाल्यो, काट्न थाल्यो भन्छ। त्यसका चाहिँ यहाँ सुन्ने कुरा चाहिँ प्रभुको वचनले आज याकुबको किताबमा गएर पनि हामी हेर्न सक्छौँ। धेरै कुरा छ। अब बोल्नेभन्दा सुन्ने तिमीहरू छिटो हो भन्छ, तर हामी चाहिँ सुन्नेभन्दा बोल्नेमा छिटो हुन्छ। त्यस कारण चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभुको काम, प्रभुको वचनले काम गर्दैन। चाहिँ भन्छ प्रभुले अब हबकुकलाई पनि त्यही प्रकारको कुरा हामी देख्छौँ। अब यहाँ पत्रुसलाई प्रभुले भन्नुभयो अब तिमीले अहिले बुझ्दैनौ है, तर तिमीले पछि बुझ्छौ। बिस्तारै प्रभुको काम चाहिँ बिस्तारै प्रभुले गर्नुहुन्छ। अनि यहाँ पनि जब प्रभुले यहाँ चाहिँ भन्दै हुनुहुन्छ अब यो बुझ्नलाई फेरि तिमी चाहिँ
केही तिमीले चाहिँ लिनुपर्छ है, अथवा मेरो आत्मा बस्ने ठाउँ तिमीमा हुनुपर्छ, अथवा चाहिँ 16 अध्याय पढ्नुहोस् त। यो किताब यहाँ हामीले अर्को कुरा बुझ्छौँ है। 16 अध्यायको 13 पदमा हामीलाई यहाँ प्रभुको वचनले उन्ना किताब 16को 13मा भन्छ है। यहाँ के भन्छ भन्दाखेरि 16को 13लाई सत्यको आत्मा आउनुहुन्छ है, अनि त्यसले तिमीलाई डराउँछ भनिकन यहाँ 13 पदमा रहेछ। तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोराउनु हुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नु हुने छैन, तर जे उहाँले सुन्नु हुनेछ त्यही बोल्नु हुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनु हुनेछ। अब यो कुरा हामी देख्छौँ यहाँ धेरै कुरा चाहिँ प्रभुले आफ्ना छोराछोरीलाई देखाउन बताउन चाहनुहुन्छ। त्यसका चाहिँ अब्राहमलाई मैले केही कुरा पनि ढुकाएको छैन है, सबै कुरा मैले चाहिँ बताएको छु भनिकन प्रभुको वचनले बताउँछ। त्यस कारण चाहिँ आज हामीलाई पनि परमेश्वरको वचनमा हेऱ्यौँ भने हामीलाई प्रभुले केही कुरा लुकाउनु भएको छैन, सबैले कुरा है। संसारमा अहिले के हुन्छ है, पहिला के भइरहेको थियो, के हुँदैछ, के हुनेवाला छ भनिकन पनि प्रभुको वचनले हामीलाई सबै कुरा बताउँछ। यस कारण चाहिँ हरेक पावरको जीवनमा पनि प्रभुले अब म तिम्रो जीवनमा म केही गर्नु छ है, तिमी मसँग मिलेर प्रभुको मेरो काम गर्नुपर्छ है। त्यस कारण चाहिँ तिमी मेरो एउटा काम लाग्ने भाँडो तिमी हुनुपर्छ, प्रभुको कुरा चाहिँ यो थियो। अनि यहाँ चाहिँ भन्छ अब प्रभुले चाहिँ हामी हेर्दाखेरि यो 10 पदलाई पढिदिनुहोस् त, हाम्रो 22को 10लाई। यहाँबाट हामी केही कुरा 10वटा कुरा सरसर्ती हेर्छौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, हेर जब तिमीहरू सहरभित्र पसेका हुन्छौ तब एउटा पानीको 22:10 अनि मैले भने प्रभु म के गरौँ त? अनि प्रभुले मलाई भन्नुभयो, उठ र दमस्कसमा जाऊ, अनि तिम्रा निम्ति गर्नलाई ठहरेका सबै कुराहरूको विषयमा तिमीलाई त्यही बताइनेछ। अब यहाँ चाहिँ हामी देख्छौँ दमस्कस है। अब हामीले उत्पत्तिबाटै हेर्दै आयो भने यहाँ प्रष्टसँग प्रभुको वचनले बताएको छ। अनि प्रभुले अब हाम्रो जीवनमा पनि यही प्रकारले काम गर्न चाहनुहुन्छ। अब पहिलो कुरा हामी हेर्दाखेरि अब अब्राहम अब साराको जीवनबाट प्रभुले बताउन चाहनुहुन्छ है। साराको कसरी प्रभुले चाहिँ वास्ता गर्नुभएको छ है। त्यही प्रकारले चाहिँ यहाँ प्रभुले आज हामीलाई 10वटा पोइन्ट हामी हेर्छौँ। एउटा चाहिँ प्रभुले वास्ता गर्नुहुन्छ है। कसरी वास्ता गर्नुभयो सारालाई भनिकन आउनुहोस् त। हामी पहिलो कुरा हामीले चाहिँ सारालाई कसरी वास्ता गर्नुभयो र आज चाहिँ कसरी तपाईँहरू मेरो जीवनमा प्रभु काम गर्न चाहनुहुन्छ है। कसरी हामीलाई चाहिँ प्रभुले बनाउन चाहनुहुन्छ, कसरी प्रभुले चाहिँ यहाँ अब यो पावरलाई चाहिँ प्रभुले प्रभुको पावरप्रति प्रभुको इच्छा योजना के छ है, प्रभुको काम चाहिँ उसको जीवनमा कसरी गर्नुपर्छ भनिकन प्रभुले चाहिँ सबै कुरा चाहिँ आफ्नो तयार गरिकन पावरलाई चाहिँ त्यो कुरा 3वटा कुरा यहाँ देखाइरहनु भएको छ अनि बताइरहनु भएको छ। अब पहिलो कुरा चाहिँ हामी हेर्दाखेरि जसरी चाहिँ अब्राहमको जीवनबाट पनि हामी हेर्न सक्छौँ। अनि त्यो अब्राहमले जुन समय त्यो त्यहाँ पनि हामी दमस्कसको विषयमा हामी त्यहाँ हेर्न सक्छौँ किन भन्दाखेरि अब त्यो परमेश्वरले चाहिँ एउटा काम गर्नुभयो साराको जीवनमा है। सारालाई कसरी मैले वास्ता गरेको छु है, त्यसरी नै प्रभुले चाहिँ तपाईँले मेरो वास्ता गरे परमेश्वर हुनुहुन्छ। यहाँ चाहिँ प्रभुले जब पावरलाई पनि हेर्दै हुनुहुन्छ है। पावर अब तिमीले मेरो काम चाहिँ तिमीले गर्नुपर्छ, किनभने तिमीले पहिलो कुरा त मेरो इच्छा बुझ्नुपर्छ। अनि तिमीले चाहिँ धर्मी चाहिँ त्यो नासक यसो मात्र एउटा धर्मी परमेश्वर हुनुहुन्छ, उहाँलाई चाहिँ राम्रो प्रकारले चिन्नुपर्छ र उहाँको वाणी चाहिँ सुन्नुपर्छ। अब जब हामी सुन्छौँ, जब उहाँको इच्छालाई खोज्छौँ, जब हामीले उहाँ परमेश्वर धर्मी परमेश्वर आज संसारमा कोही पनि धर्मी छैन, एउटै पनि छैन, तर हाम्रो प्रभु चाहिँ मात्र प्रभु। त्यसका चाहिँ उहाँलाई जाँच्यो, सबै कुरा चाहिँ प्रभुमा कुनै पनि दोष भेटिएन। त्यस कारण उहाँ यति महान परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ। अब उहाँको धार्मिकताको विषयमा त म एउटा सानो मान्छेले केही पनि बताउन
प्रभुको वचनले धेरै कुरा बताउँछ। यसमा चाहिँ पहिलो कुरा हामी हेर्दाखेरि परमेश्वरले चाहिँ वास्ता गर्नुहुन्छ है, जसरी चाहिँ साराको वास्ता प्रभुले गर्नुभयो। त्यसमा चाहिँ हामीले हेर्छौँ, यहाँ चाहिँ उत्पत्ति पुस्तक 21 अध्यायमा गएर पढ्यौँ भने यहाँ चाहिँ प्रभुको वचनले हामीलाई बताउँछ। 21 अध्याय उत्पत्ति पुस्तक हामीसँग 7 8 10 कुरा हामी हेर्नेछौँ। आउनुहोस् त, उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ है, जसरी साराको वास्ता प्रभुले गर्नुभयो। एकलाई पढ्नुहोस् त दया अनि आफूले भन्नुभए अनुसार परमप्रभुले साराको वास्ता गर्नुभयो। अनि परमप्रभुले आफूले भन्नुभए अनुसार साराका निम्ति गर्नुभयो। यहाँ छ, वास्ता गर्नुभयो, वास्ता मात्र गर्नु भएन, उहाँले साराका निम्ति गर्नुभयो। उहाँ चाहिँ आज गर्ने प्रभु, उहाँ चाहिँ आज हाम्रो जीवनमा के गर्न प्रभुले खोजिरहनु भएको हुन्छ, तर आज प्रभुको इच्छालाई जान्दैन है। म कति जान्दिनँ है, मेरो जीवनमा प्रभुले कति गर्न चाहन्छ, हरेकको जीवनमा प्रभुले त्यो गर्न चाहन्छ है। किनभने सारालाई जसरी वास्ता गर्नुहुन्छ है, हामीले अब साराको जीवनलाई, यो अब्राहमको जीवनलाई हामीले अध्ययन गऱ्यौँ भने हामी जान्न सक्छौँ। तर चाहिँ प्रभुले हामी एक पहिलो कुरा चाहिँ प्रभुले हाम्रो वास्ता गर्नुहुन्छ है। आज दुष्टभन्दा दुष्टको पनि प्रभुले वास्ता गरिरहनु भएको छ है। धर्मीभन्दा धर्मीको पनि प्रभुले के गर्नुभएको छ, वास्ता गर्नुभएको छ। यसकारण चाहिँ परमेश्वरले भन्नुहुन्छ है, एलियालाई तिमी चाहिँ धर्मीलाई पनि तिमीले भेट्नुपर्छ र तिमीले आप जस्तो दुष्टलाई पनि भेट्नुपर्छ। यसकारण चाहिँ आज प्रभुले हाम्रो जीवनमा पनि एउटा के गर्नुहुँदैछ, वास्ता गर्नुहुने रहेछ। अनि हाम्रो जीवनमा चाहिँ उहाँले जसरी साराको जीवनमा साराको निम्ति चाहिँ प्रभुले गर्नुभयो, त्यसरी नै आज तपाईँहरू मेरो जीवनमा पनि कुराहरू गर्नुहुन्छ। त्यसकारण चाहिँ आज हामीलाई सारा संसारमा प्रभुले छरेर राख्नुभएको छ, जसले त्यो समयमा दिएकीहरू विभिन्न ठाउँमा पर्खाएको छ। यही प्रकारले आज हामीलाई उहाँको राजकीय पुजारी गिरी बनाइकन उहाँका सद्गुणहरू, उहाँको कामहरू झल्काउनको लागि चाहिँ प्रभुले आज हामीलाई विभिन्न ठाउँमा राख्नुभएको छ। त्यसकारण चाहिँ उहाँको काम गर्नुहुन्छ। पहिलो कुरा चाहिँ परमेश्वरले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ। जसरी हामीले उदाहरण हेर्छौँ, सारालाई चाहिँ प्रभुले के गर्नुभयो, वास्ता गर्नुभयो। अनि साराको निम्ति त्यो गर्नुभयो। अनि 2 पदमा गएर हामीले हेऱ्यौँ भने साराले जुन कुरा मागेको थियो त्यो चाहिँ उसले पायो है। त्यसका चाहिँ हामी दोस्रो कुरा चाहिँ अब प्रभुले भन्नुहुन्छ याकुबलाई भन्नुहुन्छ है, याकुब अब मसँग तिमीले मिलेर केही गर्नुपर्छ है। म चाहिँ तिम्रो केमा छु भन्दाखेरि जातमा हुनेछु है। तिमी फर्क, तिम्रो कुटुम्बदेखि तिमी फर्क है। अब तिमीले चाहिँ केही गर्नुपर्छ है। त्यसका चाहिँ प्रभुले भन्छ यो उत्पत्ति किताब दोस्रो कुरा चाहिँ हामी हेर्छौँ, प्रभु अब हामीसँग साथमा हुनुहुन्छ। त्यसका चाहिँ जब प्रभु साथमा हुनुहुन्छ भने किन डराउनु भनिकन हिम्मत गर्ने प्रभुका वीरहरू हामीले पाएका छौँ। जसरी दानियलले, शद्रकले, ओबेदनगोले है, प्रभु चाहिँ हुनुहुन्छ भने मेरो साथमा हुनुहुन्छ, हामी किन यो मूर्तिलाई है आज चाहिँ हामी मर्नै पऱ्यो तापनि हामीले के गर्छौँ त, भनिकन चाहिँ आफ्नो साथ छोडेको हाल्छौँ। त्यसकारण चाहिँ प्रभु हाम्रो साथमा मिलिकन केही गर्न चाहनुहुन्छ है। दोस्रो कुरा हामी हेर्दाखेरि याकुबको उत्पत्ति किताब 31 अध्याय हामी हेर्छौँ है। 31 अध्यायमा उत्पत्ति किताब 31 अध्यायहरू भन्छ यहाँ प्रभुको वचनले। उत्पत्ति 31 को दया गरिकन पढिदिनुहोस् त। 12 पदमा छ, 12मा गएर हेर्दाखेरि दोस्रो कुरा चाहिँ हामी हेर्न सक्छौँ। उत्पत्ति 31 को 12 उहाँले भन्नुभयो अब आफ्ना आँखा माथि उठाऊ र हेर, भेदी बाख्रीहरूमाथि चढ्ने सबै चुमाहरूका पाङ्ग्रे छिरबिरे र छिर्केमिर्के छन्, किनकि लाबानले तिमीलाई जे गरिरहेछ त्यो सब मैले देखेको छु। माफ गर्नुहोला,
12 होइन 3 पदबाट गर्दा गरिकन गल्ती तब गरे परमप्रभुले याकुबलाई भन्नुभयो आफ्ना पिता पुर्खाहरूको देशमा र आफ्ना कुटुम्ब कहाँ फर्क अनि म तिम्रो साथमा हुनेछु। प्रभुले यहाँ भन्नुहुन्छ है अब चाहिँ तिमी के गर्नुपर्छ आफ्नो कुटुम्ब कहाँ फर्क अब म चाहिँ तिम्रो साथमा हुनेछु। र प्रभु चाहिँ आफ्नो साथमा हुनुहुन्छ। प्रभु चाहिँ हामीसँग मिलेर प्रभुले केही गर्नु चाहनुहुन्छ। त्यसमा चाहिँ याकुब है याकुबको अर्थ हामीलाई थाहा छ अघि छली है कसरी ऊ चाहिँ आज स्वर्गदूतसँग है ऊ के गर्दैछ फाइट गर्दैछ गर्दै गयो अनि चाहिँ जबसम्म त्यो नजिकैसम्म लडी नै गयो अनि उसले माग्यो आशिष प्रभुले दिनुहुन्छ है त्यस कारण चाहिँ उसको नाम चाहिँ जात त्यस कारण चाहिँ परमेश्वरले आज हामीलाई पनि हाम्रो अवस्था पनि याकुबको जस्तै थियो। किन भन्दाखेरि हामी पनि यस्तै जस्तो है आज दुष्ट संसारमा दुष्ट अवस्थामा हाम्रो जीवन बिताइरहेको र हामी केही पनि प्रभुलाई मन नपर्ने कुराहरूमा हामी चाहिँ याकुब जस्ता थियौँ। तर प्रभुले हाम्रो नाम हामीलाई परिवर्तन चेन्ज गर्नुभयो। अब प्रभुले हामीलाई परिवर्तन गर्नुभयो भने प्रभुले हामीसँग चाहिँ मिलेर यही गर्न चाहन्छ। त्यसमा चाहिँ याकुब है अब म तिमीसँग तिमी फर्क है तिम्रो कुटुम्ब फर्क तिम्रो आफ्नो देश आफ्नो कुटुम्ब कहाँ फर्क भन्छ है। त्यसमा चाहिँ हामी आज परमेश्वरतिर फर्क हाम्रो आजको यो स्वर्गीय प्रभुको त्यो चाहिँ हाम्रो के भन्छ स्वर्गको राज्यतिर हामी फर्किन्छ। आज हामी संसारमा दुष्ट नाशवान संसारमा हरेकको अवस्था पापमा है आज चाहिँ नाशमा गइरहेको आज हामीलाई फर्काउनु भएको छ आफ्नो राज्यमा। त्यस कारण चाहिँ मेरो राज्य तिमीहरू भित्र छ भन्छ है। त्यस कारण चाहिँ आज हामी परमेश्वरको राज्यमा फर्किरहेका छौँ। आज हामी चाहिँ स्वर्गीय घरना राजकीय घरनाको साथमा चाहिँ हामी भइकन त्यहाँको आज हामीले काम गर्नुपर्ने रहेछ। त्यस कारण चाहिँ अब हामी म मिलेर तिमीसँग चाहिँ केही गर्नु छ है। अब याकुबलाई हामीले हेर्दाखेरि देख्छौँ धेरै कुराहरू यहाँ हामीले हेर्न सक्छौँ। तर त्यो प्रभुले अब दोस्रो कुरा चाहिँ हामीलाई साथमा भएर हामीसँग मिलेर प्रभुले काम गर्नुहुन्छ। तर चाहिँ हामी संसारदेखि प्रभुतिर फर्किनु पर्यो तर दुष्टतादेखि प्रभुतिर फर्किनु पर्यो। जसले चाहिँ प्रभुलाई हेरे तिनीहरू कहिले पनि लज्जित भएन भनिकन प्रभुको वचनले यो वचन सङ्ग्रह किताब 34 अध्यायमा गएर हामीले पाउँछौँ। तर हामी त्यसलाई पढ्दैनौँ समय बचाउनको लागि 34:5 मा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ प्रभुको वचन छ जसले प्रभुलाई हेरे उनीहरू कहिले पनि लड्दैन। त्यस कारण चाहिँ हामी प्रभुतिर फर्किँदै प्रभुलाई हेर्नुपर्ने रहेछ। त्यस कारण चाहिँ तिमीले देख्नुपर्छ है अब यो धर्मी जन कसरी यो पापीहरूका निम्ति उहाँ क्रुसमा मर्नुभयो है कसरी उहाँ चाहिँ क्रुसमा जानुभयो कसरी उहाँले चाहिँ पापीहरूलाई पापबाट क्षमा गर्नुभएको छ। आज तिमीले यस्तो मेरो जनहरूलाई तिमीले सताउँछौ है अब तिमीलाई म तिम्रो जीवनमा केही गर्नुपर्छ है। प्रभुले पनि आज अचम्म प्रकारको काम गर्नुहुन्छ। त्यस कारण चाहिँ दोस्रो कुरा चाहिँ हामीले हेऱ्यौँ प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ है। त्यस कारण चाहिँ अब हामी तेस्रो कुरा हेर्दाखेरि हामीलाई यहाँ प्रभुको वचन भन्छ यहोशूलाई भन्छ है यहोशू तिमी चाहिँ अब र मोसा चाहिँ अब जाँदैछ अब मोसाको ठाउँमा तिमीले काम गर्नुपर्छ है। त्यस कारण चाहिँ आज हाम्रो परमेश्वरले हामीलाई तिमीहरू चाहिँ अरूको परिश्रममा सहभागी भएका छौ भने प्रभुको वचनले यूहन्नाको किताबमा गएर बताउँछ। त्यस कारण चाहिँ आज प्रभुका जनहरूले कति परिश्रम गर्दै गर्दै आए जापानमा पनि है कुवेतमा पनि प्रभुका जनहरूले परिश्रम गर्दै आए र हामीलाई प्रभुले त्यही व्याख्या के गर्नुभएको छ गर्नुभएको छ। त्यो कामको सहभागी भइकन है काम गर्ने हामीलाई प्रभुले बनाउनु भएको छ। त्यस कारण चाहिँ हामी हेर्दाखेरि त्यहाँ चाहिँ तेस्रो कुरा हामी हेर्न सक्छौँ। अब यहोशूको जीवनबाट हामीले हेर्न सक्छौँ है कसरी प्रभुले यो यहोशूलाई भन्नुभयो। यहोशू 1को दया गरिकन आउनुहोस् त यहोशूका 1 अध्यायको हामी हेर्न सक्छौँ। त्यो 1:2 पढ्दिनुहोस् त दया गरिकन। मेरो दास मोसा मर्यो
यसकारण अब उठ, तिमी र यी सबै मानिसहरू यस यर्दन पारी त्यस देशमा जाऊ जो म तिनीहरूलाई अर्थात् इजरायलीहरूलाई दिन्छु। अब तिमीले अधिकार गर्नुपर्छ है। तेस्रो कुरा चाहिँ हामी अधिकार है दिन्छु। प्रभुले सबै थोक हामीलाई दिनुहुन्छ। आगो खाली भइगयो। शक्तिमान धर्म परमेश्वर है, आज धनवान परमेश्वर रित्तो भइकन आज तपाईँ र मलाई असंख्य प्रभु त्यसकारण प्रभुले दिन्छु भनिकन प्रतिज्ञा गर्नु। म इजरायलीहरूलाई दिन्छु। त्यसकारण चाहिँ तिमीले अब प्रभुको काम चाहिँ है, आज प्रभुले हामीलाई हरेक प्रभुले आफ्नो असल कुराहरूलाई सबभन्दा असल कुरा है हामीले पाएको कुरा छ मुक्ति है, पापको छुटकारा। त्यसकारण चाहिँ यो कुरा हामीले पाएको कारण हामी सधैँ नै आनन्दित छौँ। अनि चाहिँ यहाँ इजरायलीहरूलाई अब यहोशूलाई प्रभुले भन्नुहुन्छ मेरो दास मोसा मर्यो, त्यसकारण चाहिँ अब उठ है। आज हामी चाहिँ जागा रहने दिन, जागा रहने समय यो हो। त्यसकारण चाहिँ प्रभुले भन्नुभयो जागेर रह। प्रभुले असल आफ्नो छातीमा अडेस लागेर प्रभुको ढुकढुकीलाई जाँदै राख्दा भन्नुभयो तिमीहरू चाहिँ आफ्नो विषयमा होसियार हो है। प्रभुको ढुकढुकी जान्ने त्यो लाग्ला। तर हामी आज यो संसारमा धेरै प्रकारको प्रभुको इच्छालाई नबुझ्ने, प्रभुको मनसायलाई नबुझ्ने आज हामी हुनुहुँदैन। किन भन्दाखेरि प्रभुले हामीलाई धेरै कुरा दिनुहुँदैन। त्यसकारण चाहिँ यहाँ अब कसरी अधिकार गर्छ है। अब यहाँ चाहिँ यहोशूले कसरी अधिकार गर्छ। अब तिमीले चाहिँ कनानलाई चाहिँ तिमीले के गर अधिकार गर। धेरै कुराहरू यहाँ चाहिँ प्रभुको वचनले बताउँछ। त्यसकारण चाहिँ प्रभुले पहिलो कुरा चाहिँ वास्ता गर्नुहुन्छ, दोस्रो कुरा चाहिँ प्रभुले हामीलाई साथ दिनुहुन्छ, अनि तेस्रो कुरा चाहिँ प्रभुले हामीलाई अधिकार दिनुहुन्छ। अनि त्यो चाहिँ प्रभुले फेरि हेर्नु पनि हुन्छ अरे हामीलाई है। जसरी प्रस्थानको किताबमा प्रभुले इजरायलीहरूलाई के गर्नुभयो निकै वास्ता गरेर हेर्नु। इजरायलीहरूले कति दुःख गरिरहेको छ। त्यसकारण चाहिँ आज हामीले परमेश्वरको वचनले भन्छ किन भन्दाखेरि है क्रिस्ट येशूमा दुःख भोग्नेहरू चाहिँ हो एकदमै धन्य। प्रभुको नाममा दुःख भोग्ने, प्रभुको नामको खातिर चाहिँ आफैलाई है आफैलाई समर्पित गर्ने यो कुरा त बहुत। त्यसकारण चाहिँ आज प्रभुका छोरीछोरीले कति हामी चाहिँ देख्छौँ इरानमा प्रभुका साना नानीहरूलाई बोको हरामले आइएस गरिरहेको छ। यसलाई छोड्ने कि मर्ने भन्दाखेरि साना नानीहरूले पनि के गरेका छन्, आफूलाई मारेका छन् है, प्रभुलाई छोडेका छन् है। त्यसकारण चाहिँ प्रभु हामीलाई हाम्रो हेर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो रेखदेख गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण चाहिँ प्रस्थानको किताबमा गएर हामीले हेर्यौँ भने प्रस्थान 3 अध्यायमा त्यहाँ चाहिँ प्रभुको वचनले भन्छ उहाँले चाहिँ हामीलाई हेर्नुहुन्छ। आज उहाँले हाम्रो सबै अघि पछि दायाँ बायाँ कति शैतानले हाम्रो सीमाना मिच्दैछ, कसरी हामीलाई शैतानले है हामीलाई राज्य गर्दैछ, यो कुरा चाहिँ प्रभुले धेरै छ। त्यसकारण चाहिँ जसरी इजरायलीहरूलाई प्रभुले त्यो मिश्रबाट छुटकारा गर्नु, हरेक हाम्रो कदम कदममा यो मिश्र रूपी संसारमा हामी छौँ है। मिश्र चाहिँ एउटा पापलाई देखाउँछ। पापमय जीवनमा, पापमय संसारमा, पापमय वस्तु संसारमा हामी रहेको कारण चाहिँ हामीसँग हरेक कदम कदममा त्यो कुरा हुन्छ। त्यसकारण चाहिँ हामीलाई हेर्ने परमेश्वर हुनुहुन्छ। प्रस्थानको किताब दयावरको पठाउनुहोस् त। प्रस्थानको किताब हामीले यहाँबाट हेर्न सक्छौँ 3 अध्यायबाट धेरै कुराहरू छ। अनि तिनको प्रभुको वचनले भन्छ तिनको दया गरिकन 9 पदमा पढ्दिनुहोस् त। तिनको 9मा हामीले हेर्न सक्छौँ। अनि अब हेर इजरायलीहरूको चिच्याहाट म कहाँ आएको छ, अनि इजरायलीहरूले उनीहरूमाथि गरेको थिचोमिचो पनि मैले देखेको छु। यसकारण चाहिँ प्रभुले हेर्नु भएको छ, देख्नु भएको छ। आज हाम्रो भित्री मनुष्य कस्तो छ, बाहिरी मनुष्य कस्तो छ, सबै कुरा प्रभुले जान्नुहुन्छ। त्यसकारण चाहिँ हामी प्रभु है यो पावलले भन्छ है म दिनहुँ मर्छु है,
त्यो मर्नु चाहिँ प्रभु जब प्रभुको इच्छालाई जान्यो, प्रभुको कुरालाई सुन्यो, प्रभुलाई देख्यो, उसले चाहिँ भन्छ है कस्तो मिठो गवाई दिँदै जान्छ, हामीलाई कति हौसला मिल्छ प्रभुको। जब चाहिँ पावलको जीवनबाट है, जब साउल र पावल दुईवटा नाम हामीले देख्छौँ, त्यस कारण चाहिँ अब साउलको अर्थ हुन्छ चाहिँ ठुलो घमण्डी, पावलको अर्थ हुन्छ सानो नम्र है। त्यस कारण चाहिँ उसले आज प्रभुलाई जब देख्यो, प्रभुलाई जब प्रभुको आवाज सुन्यो है, जब प्रभुले चाहिँ उसँग बोल्नुभयो अनि ऊ चाहिँ तोड्यो है, एकदमै टुट्यो उसको हृदय। अनि प्रभु म चाहिँ के गरौँ है, म के गरौँ? आज तपाईँ र म पनि यसरी टुटेको हृदयले प्रभुलाई भन्नुपर्ने रहेछ, प्रभु मेरो जीवनमा म के गरौँ, तपाईँ म कहाँ जाउँ है, म चाहिँ के गरौँ प्रभु? त्यसमा प्रभुले आफै नै गर्नुहुने अरे आउनु। त्यसमा जब यहाँ प्रभुले के देख्नुभयो त 8 पदमा माथि पढिदिनु भयो भने 8 र 10 तल पढिदिनु भयो भने त्यसले अझै हामी बुझ्छौँ है। पढिदिनुहोस् त। अनि उनीहरूलाई मिस्रीहरूको हातबाट छुटाउन अनि त्यस देशबाट निकालेर उनीहरूलाई एउटा असल र ठुलो देशमा अर्थात् दूध र मह बग्ने देशमा कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूको ठाउँमा पुर्याउन म ओर्ली आएको छु। प्रभुले कति ठुलो आज इजरायलीको जीवनमा देखेर सबै कुरा यिनीहरूको अगाडि छ, प्रभु चाहिँ बोलिरहेको छु। प्रभु चाहिँ तपाईँहरू मेरो लागि आज हामी यस्तै प्रकारको एउटा शैतानको हरेक परिस्थितिमा हामी थियौँ, तर प्रभुले हामीलाई जसरी इजरायलीहरूलाई यहाँ देख्छ हामी बोलिरहेको छु। मैले तिमीहरूको दुःख देखेको छु, हामीलाई हेर्नुभएको छ प्रभु। त्यसका आज हामी परमेश्वरको त्यो योजना, परमेश्वरको त्यो इच्छालाई हामीले कति खोज गर्नुपर्ने रहेछ। हाम्रो कति वास्ता प्रभुले गरिकन त्यसका चाहिँ उहाँ हामीलाई हेर्नुहुन्छ, उहाँ हामीलाई हामी कहाँमा बोली आउनु भएको छ है। त्यसका चाहिँ हामीले चौथो कुरा हामीले हेऱ्यौँ, किन भन्दाखेरि प्रभुले हामीलाई चाहिँ जब वास्ता गर्नुभयो अनि जसरी याकुबको साथमा हुनुहुन्थ्यो, हाम्रो साथमा पनि आउनुहुन्छ अनि हामीलाई उहाँले के गर्नुभएको छ, हामीलाई दिनुभएको छ अनि हामीलाई हेर्नुभएको छ, हामीलाई मुक्ति दिनुभयो, उद्धार दिनुभयो। अब मेरो छोराछोरी चाहिँ मेरो यो मुक्ति र उद्धारमा कति रमाइरहेको छ है। या त फेरि उसको जीवनमा है मिश्र रूपी संसारले राज्य गरिरहेको छ, उसको जीवनमा केही परिवर्तन छ कि छैन, उसको जीवनमा चाहिँ धेरै परिवर्तन भएको क्रम चाहिँ मेरो जीवनमा हाम्रो जीवनमा धेरै परिवर्तन हुने गरेको छ। त्यस कारण चाहिँ प्रभुले हामीलाई के गर्नुभएको रहेछ, हेर्नुभएको रहेछ। त्यस कारण चाहिँ अब हेर्नु मात्र हुने परमेश्वर है। अब प्रभुले न्यायकर्तामा गएर प्रभुले ढोललाई भन्नु है, जाऊ तिमी चाहिँ अब जातिलाई के गर्नुपर्छ बताऊ। अब प्रभुले पनि जब पावलको जीवनमा पनि यही कुरा गर्नुहुन्छ, अब तिमी चाहिँ मलाई चिनेर तिमीले चाहिँ त्यो संसारमा धेरै मान्छेलाई चाहिँ तिमीले बचाउनु पर्छ है, किनकि तिम्रो काम धेरै ठुलो छ। त्यसमा चाहिँ प्रभुले भन्नुभयो, त्यही पनि आउँदैछ न्यायकर्ता किताबबाट हामी हेर्छौँ, यो चाहिँ 5औँ यो चाहिँ हामीले 5औँ कुरा हो, उहाँले चाहिँ बताउनु छु भनेको तिमीले चाहिँ सबै इजरायललाई बताऊ। त्यहाँ धेरै घटनाहरू हामी देख्छौँ। त्यसका चाहिँ परमेश्वरले आज हामीसँग पनि यही प्रकारको मन सायकहरूले राख्नु भएको छ है। आज हामीलाई प्रभुले हरेक कदममा उहाँले हामीलाई बचाउनुहुन्छ। त्यसमा चाहिँ हामी हेर्न सक्छौँ कि न्यायकर्ता किताब अध्यायमा हामी पाउँछौँ होला। अध्यायमा 14 पदमा पढ्नुहोस् त। तब तिनीपट्टि फर्केर परमप्रभुले तिमीलाई भन्नुभयो, यही तिम्रो शक्तिमा जाऊ र तिमीले इजरायललाई मिद्यानीहरूको हातदेखि बचाउने छौ। के मैले तिमीलाई पठाएको होइन र? यसकारण चाहिँ तिमी जाऊ है, तिमीले
मिद्यानीहरूको हातदेखि इस्राएलीहरूलाई के गर्नेछौ बचाउनेछौ तिम्रो शक्तिमा जाऊ एकदम तिमीहरू चाहिँ हिक्मत कहिले पनि नहार आज हामी चाहिँ साहसी नहौँ आज हामी चाहिँ परमेश्वरको निम्ति प्रभुको काम गर्न पनि प्रभुको यो महान काम गर्नु चाहिँ हामीसँग यो साहस अथवा यो बल अथवा यो शक्ति हाम्रो प्रभु चाहिँ दुईवटा कुरा दिनुहुन्छ उहाँले अब जस्तै यो भजन सङ्ग्रह किताब 29 अध्यायमा होला भजन सङ्ग्रह किताब उहाँले हामीलाई दुईवटा कुरा के दिनुहुन्छ त भन्ने कुरा चाहिँ यहाँ बताउँछ है राम्रोसँग त्यसको 29 अध्याय पढ्नुहोस् त 11 परमप्रभुले आफ्ना जनहरूलाई बल दिनुहुनेछ परमप्रभुले आफ्ना जनहरूलाई शान्तिको आशिष दिनुहुनेछ यहाँ चाहिँ गियोनको जीवनमा गिदोनको जीवनमा प्रभुले यही कुरा गर्नुपर्छ है हामी हेरौँ जब प्रभुले यहाँ चाहिँ आशिष दिनुभयो सिप पार्नुभयो है त्यो उनमा सिप पर्छ अनि आज चाहिँ प्रभुले शक्ति तिम्रो शक्तिमा जाऊ है तिमी चाहिँ एकदमै यो विद्यानीहरूसँग तिमी लडाइँ गर्नुपर्छ है यो कुरामा म तिमीलाई पठाएको छु त्यसमा चाहिँ जब यहाँ हेर्दै गयो भने यो 7 अध्यायमा गएर हेऱ्यो भने सबै त्यो लडाइँमा जानु सकेन लडाइँमा जानु प्रभुको काम गर्नुलाई चाहिँ धेरै कुरा तोडिनुपर्छ है धेरै कुरा चाहिँ त्यो आफ्नो जीवन चाहिँ पक्का है साहसिलो भएको हुनुपर्छ जब लडाइँ अब त्यहाँ लडाइँमा जानको लागि अब जब मानिसहरू कति गएका थिए 30,000 मानिसहरू गएका थिए 30,000 मानिसहरू त्यसमा चाहिँ हामी 7 अध्यायमा पढ्यौँ भने यहाँबाट हामीले देख्न सक्छौँ 7:3 पढिदिनुहोस् त न्यायकर्ता किताब यसकारण अब जाऊ र मानिसहरूले सुन्ने गरी यसो भन्दै घोषणा गर जो कोही डरछेरुवा छ र डराउँछ ऊ गिलाद पहाडदेखि लगत्तै फर्केर गइहालोस् तब ती मानिसहरूमध्ये 22,000 फर्के र 10,000 रहे 32,000 मानिसहरू निस्केको थियो तर चाहिँ यहाँ जो कोही डर छेरुवा छ डराउँछ ऊ गिलाद पहाडदेखि लगत्तै फर्केर भन्दाखेरि कति 22,000 थियो यसका चाहिँ प्रभुको निम्ति साहस चाहिँ हुनुपर्छ अब 22,000बाट पनि प्रभुले फेरि छान्दै हुनुहुन्छ है फेरि छान्दै हुनुहुन्छ अब 22,000बाट कति जानु पर्यो अब 22,000बाट पढिदिनुहोस् त यहाँ चाहिँ 5 पदमा पढिदिनु भयो भने हामीले यहाँ पाउँछौँ यसैले तिनले मानिसहरूलाई तल पानीमा ल्याए अनि परमप्रभुले गिदोनलाई भन्नुभयो हरेक जसले कुकुरले चोट झै पानी आफ्नो जिब्रोले ल्याप चाटेर पानीबाट पिउँछ उसलाई अलग्गै राख त्यस्तै गरी हरेक जसले पानी पिउन आफ्नो घोडा टेकाएर घोप्टिन्छ उसलाई अलग्गै राख अब यहाँ फेरि अब अर्को आयो है अर्को जाँच आयो एउटा चाहिँ कस्तो जिब्रोले कुकुरले पानी चाट्ने एउटा चाहिँ घोडा टेकेर है घोडा टेकाएर घोप्टन्छ र त्यसले पानी पिउँछ त्यसलाई अलग्गै राख यहाँ दुईवटा कुरा आयो है अब त्यसपछि चाहिँ 6 पदमा के भयो त यहाँ सबै 10,000बाट कति निस्केछ भन्दाखेरि 9,700 जना निस्किसकेको थियो है पढिदिनुहोस् त 6 पद 6 र 7 अनि आफ्नो हात आफ्नो मुखमा राखेर ल्याप चाट्नेहरूको संख्या 300 मानिस थियो तर बाँकी सबै मानिसहरू पानी पिउन आफ्ना घोडा टेकाएर घोप्टे अनि परमप्रभुले गिदोनलाई भन्नुभयो ल्याप चाट्ने यी 300 मानिसहरूद्वारा म तिमीहरूलाई बचाउने छु र मिद्यानीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु अनि अरू सबै मानिसहरू हरेक आफ्ना ठाउँमा जाउन् त्यसका चाहिँ प्रभुले घमण्डी मान्छेसँग प्रभुले काम गर्नुहुन्न है त्यो कुकुरले ल्याप चिब्रोले पानी चाटे जस्तो भनेको के हो है एकदमै नम्र मान्छेलाई प्रभुले चाहनुहुन्छ त्यसकारण दाउदले भन्छ म त कुकुर जस्तो हो है किन भन्दाखेरि
हामीले देख्छौँ एउटा पानी चाट्ने है नम्रतालाई देखाउँछ है। प्रभुको काम गर्न चाहिँ अब एकदमै बनिँदै जानुपर्ने रहेछ है। अब गिदोनलाई प्रभुले के दिनुभयो, आशिष पनि दिनुभएको छ है। त्यस कारण चाहिँ भजन सङ्ग्रह 29:11 पद अनुसार प्रभुले शक्ति दिनुहुन्छ अनि प्रभुले आशिष पनि दिनुहुन्छ। प्रभु कुनै कुरो पनि असफल छैन है। त्यस कारण चाहिँ हामीले देख्छौँ अब गिदोनलाई प्रभुले फेरि यहाँ चाहिँ लडाइँका योद्धाहरूलाई चुन्नको लागि प्रभुले बताउनुहुन्छ। सबै चुनिँदाखेरि 32,000 मान्छे चाहिँ के छ त यहाँ चाहिँ तयारी भएर आयो। तर डर छेरुवाको छनौट गर्दाखेरि कति गयो, तिनीहरू एकदमै 22,000 तिनीहरू गयो है, 10,000 गयो। अब अझै कुकुरले जस्तो पानी चाट्ने कति छ त भन्दाखेरि त्यहाँ चाहिँ 9,700 मान्छे चाहिँ त्यहाँबाट निस्किन्छ मान्छे रह्यो है। त्यस कारण चाहिँ प्रभुको काम गर्ने चाहिँ आज संसारमा प्रभुले भन्छ है, अझ धेरै कुराको खाँदो छ। 32,000बाट 300 भनेपछि कति पर्सेन्ट है, कति पर्सेन्ट भयो, 1% पनि भयो, 0.1% भयो। त्यस कारण चाहिँ आज प्रभुको वचन त्यस कारण चाहिँ फसल चाहिँ प्रशस्त छ, खेतालाको क्षेत्र खाँदो छ। त्यस कारण चाहिँ आज हामीलाई प्रभुले हरेकलाई उहाँको इच्छा, उहाँको विचारमा, उहाँको काम प्रभुले पुरा गरेको हुन्छ। त्यस कारण चाहिँ गिदोन अब चाहिँ तिमीले के गर्नुपर्छ, तिमी चाहिँ तिमीलाई म पठाउँछु है, तिमी चाहिँ त्यहाँ परिस्थिति लड्नु पर्यो, लडेर जाने। त्यस कारण चाहिँ आज हामी धेरै प्रकारको आत्मिक लडाइँ छ। यो लडाइँमा हामी चाहिँ एउटा वीर, त्यो 300 भित्र एउटा नम्र है, एउटा चाहिँ प्रभुको इच्छा विचारलाई खोजिकन है आज लडाइँ लड्न सक्ने चाहिँ चासिलो है, एकमतिलो प्रभुले हरेकलाई गर्नुभएको छ। त्यस कारण चाहिँ हामीले हेर्दै जाँदाखेरि अब न्यायकर्तामा गएर हेऱ्यो भने प्रभुले भन्नुहुन्छ, अब प्रभु दाउदलाई भन्नुहुन्छ प्रभुले, अब प्रभु म परिस्थितिसँग चाहिँ लडाइँ गरौँ कि नगरौँ भनिकन दाउदले चाहिँ प्रभुलाई सोध्छ है। परिस्थितिले चाहिँ हाम्रो शारीरिक अथवा हाम्रो शारीरिक कामलाई देखाउँछ। हाम्रो चाहिँ लडाइँ धेरै ठुलो छ। अनि प्रभुले भन्नुहुन्छ, प्रभु तपाईँको इच्छामा म यहाँ जाउँ कि नजाउँ, प्रभु मैले यो गरौँ कि नगरौँ। त्यसमा चाहिँ प्रभुको इच्छा गर्नु है, धर्मिकतालाई जान्नु, उहाँको बारे सुन्नु आज यो मुख्य कुरा हाम्रो लाग्छ है। त्यस कारण चाहिँ परमेश्वरले भन्नुहुन्छ, दोस्रो शमूएलको किताबमा गएर हेऱ्यौँ भने दोस्रो शमूएलको किताब दया गरिकन आउनुहोस् त 5 अध्यायतिर हामीले पाउँछौँ। दोस्रो शमूएलको किताब 5 अध्यायतिर प्रभुले भन्छ है, दाउदले भन्छ म परिस्थितिमाथि चढाइ गरौँ है। दाउदले चाहिँ एकैचोटि प्रभुको इच्छालाई जानेको, दाउदले बिस्तारै प्रभुको इच्छा जान्दै गयो, प्रभुको मनको अनुसारको भयो। दाउदले त हजारौँ मान्छेसँग सल्लाह दियो अनि कहाँ गन्ती गरी पठाए है। पापहरू यस्तो हामीले देख्छौँ, तर पनि प्रभुले बिस्तारै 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 उसको जीवनमा चाहिँ प्रभुले के गर्नुभएको छ, काम गर्नुभएको छ। यस कारण चाहिँ अब हामीले यहाँ हेर्दा दोस्रो शमूएल किताब 5 अध्यायमा प्रभुसँग सोध्छ है दाउदले, प्रभु म यो परिस्थितिहरूलाई है लडाइँ गरौँ कि नगरौँ, लडाइँ प्रभुले भन्नुहुन्छ। त्यस कारण चाहिँ आज हामीलाई प्रभुको त्यो कुरा छ, हरेक कुरा चाहिँ छिट्टै गर भन्ने कुरा प्रभु चाहिँ आज हामीले चाहिँ धेरै कुराहरू गर्नु बाँकी देख्दैछ हाम्रो आत्मिक जीवनमा। त्यस कारण चाहिँ भन्छ दाउदलाई कति पदमा भन्छ भने 19 पदमा भन्छ दाउद चाहिँ परिस्थितिहरूमा धेरै है। त्यस कारण चाहिँ आज हामी प्रभुका सेवाहरू गरिकन यी दिनहरूमा हामी तयारी भएर बस्नुपर्छ। किन भन्दाखेरि हाम्रो लडाइँ चाहिँ धेरै ठुलो छ, प्रभुलाई हामी सोध्दै लड्नुपर्छ है। पढ्नुहोस् त यो 19 पदले हामीलाई के भन्छ त भन्दाखेरि दोस्रो शमूएल 5को 19। अनि दाउदले यसो भन्दै परमप्रभुबाट सोधखोज गरे, के फलिस्तीहरूमाथि चढाइ गरौँ, के तपाईँले तिनीहरूलाई मेरो हातमा सुम्पिदिनु हुनेछ? अनि परमप्रभुले दाउदलाई भन्नुभयो, चढाइ गर, किनभने निश्चय म फलिस्तीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। यही हो परमेश्वरको उद्देश्य आज हरेक प्रति है। किनभने फलिस्तीले हाम्रो शारीरिक जीवनलाई है
देखाउँछ, हाम्रा कामहरूलाई, हाम्रो हरेक कुरालाई बताउँछ। त्यसकारण चाहिँ जब हामी शरीरमा छौँ भने कहिले पनि परिस्थिति हाम्रो नजिकमा छ भने हामी परमेश्वरको इच्छा र विचारलाई पुरा गर्न सक्दैनौँ है। त्यसकारण चाहिँ यहाँ परिस्थितिमाथि म के गरौँ प्रभु, चढाइ गरौँ है। हाम्रो प्रभुको नाउँमा चाहिँ सबै कुरा हामीले अगाडि गर्नुपर्नेछ। हाम्रो नजिकमा आउने हाम्रो हरेक कुरालाई प्रभुसँग सोध्दै प्रभुको इच्छामा जे गर्छौँ हाम्रो जीवनमा प्रभुले गर्नुहुन्छ। यसका चाहिँ विजय चाहिँ दाउद विजय हुँदै गएको कुरा हामीले देख्छौँ। कसरी दाउद चाहिँ त्यो बलवान हुँदै गए, कसरी उनी चाहिँ प्रभुले कसरी उनलाई चाहिँ बलवान बनाउनु भयो, कसरी उनी खुसी हुँदै गए, कसरी उनी चाहिँ रमाउँदै गए, कसरी प्रभुको घरलाई खोजे, प्रभुको इच्छालाई खोजे, कसरी प्रभुको त्यो मनको अनुसारको भए। हामीले धेरै उदाहरण, धेरै पोइन्टहरू वचनबाट हामीले हेर्न सक्छौँ। त्यसका चाहिँ यहाँ प्रभुले भन्नुभयो अब चाहिँ दाउदलाई प्रभुले भन्दै हुन्छ, सोध्दैछ दाउदलाई, प्रभु म चाहिँ यो परिस्थितिलाई के गरौँ, ट्राई गरौँ प्रभुले भयो। त्यसका सबै कुरा तपाईँले मेरो हातमा, पावरलाई पनि अब म सबै जातिहरू चाहिँ तेरो हातमा दिन्छु, तैँले गएर चाहिँ सुसमाचार सुनाउनुपर्छ, ठाउँ ठाउँमा तैँले गएर आफ्नो गवाई दिनुपर्छ। प्रभुले चुन्नको कारण चाहिँ यो हो। त्यसका चाहिँ परमेश्वरले आज हामीलाई पनि हरेकलाई एउटा एउटा उद्देश्य लिएर प्रभुले चुन्नु भएको छ। त्यसमा चाहिँ जब हामी आएछौँ दाउदले चाहिँ के गर्छ त, अनि चाहिँ दाउद चाहिँ विजय भयो है। हामी चाहिँ सधैँ नै विजेताभन्दा महान परमेश्वरका हुन्। तर एक दिन चाहिँ फ्रान्सको एकजना नागरिकले आफ्नो नागरिकता के गरेछ, चेन्ज गरेछ। उसले चाहिँ आफ्नो नागरिकता फ्रान्सको नागरिकता छोडेर उसले युनाइटेड किङडमको नागरिकता लिएछ। अनि उसलाई एउटा साथीले सोधेछ, साथी तिमीले यो फ्रान्सको नागरिकता छोडेर तिमीले चाहिँ युनाइटेड किङडमको नागरिकता लिनुको अर्थ के हो भन्दाखेरि उसले भन्यो है, हेर साथी, जब म चाहिँ फ्रान्सको नागरिक थिएँ मैले के भन्नु पर्थ्यो भन्दाखेरि म चाहिँ वाटरलूको लडाइँ चाहिँ म के गरेँ, हारेँ है। चाहिँ मैले हारेको कुरा मात्र मेरो नागरिकताले बताउँथ्यो है। अब त म चाहिँ युनाइटेड किङडमको मैले चाहिँ नागरिकता लिएको छु। अब मैले के भन्न सक्छु, मैले चाहिँ अब म चाहिँ वाटरलूको लडाइँ चाहिँ मैले जितेँ है। त्यसकारण चाहिँ हामीलाई प्रभुले जहिले पनि हामीलाई है हारको जीवनमा प्रभुले लानुहुन्न, हामीलाई सधैँ नै विजय भएको प्रभुले चाहनुहुन्छ। त्यसकारण चाहिँ जयवन विश्वासी चाँडै उठाइनेछ। यही जयवन विश्वासी प्रभुको त्यो कोटासम्म पुग्नको लागि चाहिँ प्रभुले प्रयोग गरिरहनु भएको छ। जसरी यहाँ 32,000बाट प्रभुले 3,000 चाहिँ तयारी भएको छ। आज प्रभुले चाहनु भएको छ हामीलाई पनि अब प्रभु त्यो कोटा जब पुरा हुन्छ नि है, जब हामी बनिन्छौँ है, जति हामी संसार त्यसका चाहिँ प्रभुले बनिन्छ। अब प्रभुले चाहिँ उहाँको राज्य छिट्टै पाउनुपर्छ। अनि हामीलाई चाहिँ यो सानो बगान मेरो शुभेच्छा लिएको छ है। अब त्यो सानो बगानभित्र जब त्यो 32,000बाट 300 आज चाहिँ नम्र व्यक्तिहरू भेट, आज हामी संसारमा धेरै प्रभुलाई सेवा छौँ। कोही पनि नाश गर्नु चाहिँ चाहनु हुँदैन। यसै कारण चाहिँ हामीले हेरौँ, अब यो 6औँ कुरा हामीले हेरौँ, समय पनि सकिन लाग्छ। अब हामीले हेर्छौँ 4वटा कुरा र हामीले समय राख्दैछ। अब यो पढ्नुहोस् तपाईँले मसँग यो पहिलो राजा किताब 17 अध्यायमा। अब परमेश्वरले एलियालाई के भन्नुहुन्छ है, दाउदको पनि धेरै कुराहरू छ। पहिलो राजा किताब 17 अध्यायमा आउनुहोस्। पहिलो राजा किताब 17 अध्याय यहाँ प्रभुले भन्नुहुन्छ एलियालाई है, एलिया अब तिमीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँबाट तिमी गइहाल, अब तिमी चाहिँ यहाँ बसेर काम छैन, तिमी चाहिँ गएर लुक्नुपर्छ है। तिम्रो जीवनले चाहिँ केही पनि गर्न सक्दैनौ। तिम्रो जीवन चाहिँ अब लुकिएको जीवन हुनुपर्छ। अनि चाहिँ म प्रकट भएको जीवनबाट तिमीले के गर्छ। त्यसकारण चाहिँ यहाँ भन्छ राजा किताब आउनुहुन्छ 2 पदलाई पढिदिनुहोस् त, 2 र 3लाई सबको। अनि प्रभुको यसो भन्ने वचन उनी कहाँ आयो,
उहाँबाट गइहाल र पूर्वपट्टि लाग अनि यर्दनको सामु भएको करिब खोलामा लुकी बस। त्यसकारण चाहिँ यहाँ भन्छ है लुकी बस, ठुलो काम गर्नुपर्छ, लुकेन भने यो काम गर्नु सक्दैन है। अथवा हाम्रो शारीरिक जीवनले कहिले पनि प्रभुको काम गर्न सक्दैन। हामी चाहिँ नम्र हुनु पर्दो रहेछ। अनि यहाँ प्रभुले एलियालाई भन्नुहुन्छ तिमी गइहाल है, अब तिमी कहाँ लुक्नुपर्छ? करिब खोलामा है। तिमी चाहिँ अब यो करिबको अर्थ छ लुकी बस। त्यसमा चाहिँ आज हाम्रो जीवनमा जब ठुलो काम प्रभुले गर्नु छ भने है, पावललाई पनि प्रभुले यही कुरा भन्नु, त्यसमा चाहिँ अब तिमी चाहिँ लुक्नुपर्छ है, यहाँबाट तिमी गइहाल। अब तिमीसँग मैले के काम गर्छु, तिमी चाहिँ लुक्नुपर्छ। अथवा तिमीलाई छाँटकाट, तिमी चाहिँ आफूले आफ्नो छाँटकाट तिमीले चाहिँ गर्नुपर्छ आफूलाई है। त्यसको परितको अर्थ नै छाँटकाट गर्नु हो। त्यसको चाहिँ तिमी त्यहाँ गर्नु, तिमीले आफूलाई हेर। अब तिमीसँग भएको कुराहरू सबै चाहिँ के गर्नुपर्छ? लुकाउनुपर्छ। अब तिम्रो विचारलाई है, तिम्रो योजनालाई है, तिम्रो इच्छालाई अब चाहिँ तिमीले के गर्नुपर्छ? लुकाउनुपर्छ। अब मेरो इच्छामा तिमी गर्नुपर्छ। त्यस कारण चाहिँ तिमी यो के भन्छ के भन्छ आफको घरनासँग तिमी डराउने होइन। तिमी चाहिँ त्यतिकै मोर्नको लागि प्रभुसँग एलियाले भन्छ के भएर प्रभुमा मोर्न पाऊ भनेर कहाँ भागी जाँदैछ है। प्रभुको इच्छा चाहिँ के छ? तिमी चाहिँ अब राजा दमस्कसमा गएर तिमीले चाहिँ एउटा राजालाई के गर्नुपर्छ? नियुक्त गर्नुपर्छ है। प्रभुको योजना हाम्रो जीवनमा यही प्रकारले प्रभुले हामीलाई गर्न चाहनुहुन्छ है। तर हामी चाहिँ लुक्नु पर्ने रहेछ। एलिया तिमी चाहिँ यहाँबाट गइहाल है, गएर तिमी चाहिँ लुक्नुपर्छ करिब खोलामा। त्यहाँ चाहिँ तिमी लुकी बस। अनि यस्तो हुनेछ तिमी त्यस खोलाको पानी पिउनेछौ अनि त्यहाँ तिमीलाई खाने कुरा पाउनलाई मैले कागरलाई आज्ञा गर्छु है। अब म चाहिँ तिम्रो जीवनमा है अचम्मको काम गर्छु है। अब तिमीले चाहिँ त्यहाँबाट तिमीले के गर्नुपर्छ त भन्दाखेरि अब तिमीले जब लुक्छौ भने चाहिँ तिमीले एउटा असल मान्छे र एउटा खराब मान्छेलाई तिमीले भेट्नुपर्छ। तिमीले जब त्यहाँ भेट्छौ अब तिमीले आफूलाई भेट्नुपर्छ एउटा मान्छे, अर्को मान्छे चाहिँ यहाँ भन्छ असल मान्छे त्यहाँलाई तिमीले चाहिँ भेट्नुपर्छ। तिमीले त्यहाँ प्रभुले बताउनुहुन्छ। त्यस कारण चाहिँ अब हामी अर्को कुरा हेर्दा रहेछ आउनुहोस् त यो चाहिँ 18 अध्यायको अध्ययन दया गरिकन गर्नुहोस् त। 18 अध्यायको कति मात्र भन्दाखेरि एक पदमा रहेछ पहिलो राजा 18:1मा उनीहरू के भन्नुहुन्छ? तिमीले चाहिँ अब एउटा खराब मान्छेलाई एउटा असल मान्छेलाई, त्यस कारण चाहिँ तिमी अब यो संसारमा पनि तिम्रो एउटा परमेश्वरको घरना प्रभुका जनहरू प्रभुका छोराछोरीहरू पनि छ र एकदमै खराब मान्छे। यहाँ चाहिँ तिमीले काम गर्नुपर्छ है। आज तिमीलाई जिम्मा दिन्छ है। मेरा छोराछोरीले चाहिँ विचार गर्नुपर्छ है। प्रभुको अनुसार त्यसको चाहिँ हुन्छ भन्नुहोस् त 18:18को 1-2लाई। अनि धेरै दिनपछि यस्तो भयो, तेस्रो वर्षमा परमप्रभुको यसो भन्ने वचन एलिया कहाँ आयो, जाऊ आहाब कहाँ आफूलाई देखाऊ अनि म पृथ्वीको सतहमाथि पानी बर्साइदिनेछु। तब एलिया आहाब कहाँ आफूलाई देखाउन गए अनि सामरियामा घोर अनिकाल परेको थियो। यहाँ चाहिँ हामी देख्छौँ परमेश्वरको जब तिम्रो जीवनबाट जब तिमी लुक्छौ प्रभुले 7वटा शक्तिशाली काम एलियासँग प्रभुले गर्नुभयो। अब चाहिँ यहाँ यो अध्यायमा हामीले हेर्दाखेरि जीवन दिने शक्ति अथवा है प्रभुले केही परिवर्तन गर्ने शक्ति चाहिँ एलियालाई दिनुभएको छ। तर तिमी चाहिँ कसलाई भेट्नुपर्छ? आफका पनि तिमीले काम गर्नुपर्छ है। अब यो हामी हेर्दै जाँदाखेरि इजबेलसँग भागिरहेको थियो है। तर प्रभुले चाहिँ उसको जीवनबाट केही काम गर्न चाहनुहुन्थ्यो। त्यसमा चाहिँ तिमी अब चाहिँ जाऊ है, तिमी जानुपर्छ, आफमा जानुपर्छ। आफको मात्र होइन 3 पदमा पढ्दिनुहोस् त ओबेद्याका पनि तिमी जानुपर्छ है। उनी चाहिँ कस्तो मान्छे थिए है। 4 पदमा पढ्दिनुहोस् त। अनि यहाँ भन्छ प्रभुको वचनले है 18:7 किनकि यस्तो भएको थियो जब
इजिबेलले प्रभुका भविष्यवक्ताहरूलाई नाश गरिन्। तब ओब्दियाले 100 भविष्यवक्ताहरूलाई लगेर उनीहरूलाई एउटा गुफामा 50-50 हुने गरी लुकाए अनि उनीहरूलाई रोटी र पानी खुवाइरहे। यसका चाहिँ हामी यहाँ देख्छौँ है। अब प्रभुको अब यो ओबद्या को थियो त भन्दाखेरि 3 पदले बताउँछ उनी त्यहाँ प्रभुको खुबै डर राख्नुहुन्छ। यसका चाहिँ जब हाम्रो जीवनमा है प्रभुको डर आउँछ, प्रभुले हामीसँग संसारमा अहिले 5 प्रकारको डर छ आज संसारमा। त्यस कारण चाहिँ हामी त्योतिर जाँदैनौँ। अहिले चाहिँ मानिसहरू मान्छेसँग डराइरहन्छ, ठाउँसँग डराइरहन्छ, त्यस कारण चाहिँ जनावरहरूसँग डराइरहन्छ। किन भन्दाखेरि आज संसारमा हेर्नुहोस् है, हामीले हेर्दाखेरि प्रभुको वचन कति सत्य छ है। त्यस कारण चाहिँ प्रभुले जस्तो प्रकारले आज मान्छे आफ्नै परिवारमा पनि कतै कोरोना त लिएर आएन भनेर चिन है कोसँग डराउनुपर्छ भनेर हामीलाई त्यो चिन्ने आँखा प्रभुले हामीलाई खोजिदिनु भएको छ। त्यस कारण चाहिँ यहाँ भन्छ अब यो ओबेद्या चाहिँ परमेश्वरको खुबै डर राख्ने मान्छे थिए र एलिया तिमीलाई साथ दिने मान्छे पनि आज धर्मी मान्छे। त्यस कारण चाहिँ आज परमेश्वरको छोराछोरी जब हामी भेट हुन्छौँ है, जब दुःख पर्छ है, उसको लागि चाहिँ हामी रोइकन राखिकन उपवास बसिकन हामी प्रार्थना है। त्यस कारण चाहिँ यो साथ जसरी यहाँ चाहिँ ओबेद्याले चाहिँ मलाई दिइरहेको छ एलियालाई। अनि यहाँ भन्छ त्यसपछि चाहिँ त्यति मात्र होइन, 19:15 गएर हेऱ्यौँ भने अब त्यहाँ तिमी चाहिँ कहाँ जानुपर्छ, तिमी उजाड स्थानमा जानुपर्छ। अब त्यो उजाड स्थानमा गएर तिमीले केही काम गर्नु छ है। त्यस कारण चाहिँ आज उजाड स्थान हामी त अलि सस्तै पानी देशतिर हामी जान्छौँ है। साइडमा पनि त्यहाँ गर्न त्यही खोजिरहेको है। किन भन्दाखेरि उजाड स्थानतिर जानु कोही मान्दैन, साउदी अरबको त्यो मरुभूमितिर कोही जानु मान्दैन है। मानिसहरूले असल खान्छ। त्यस कारण चाहिँ आज असल ठाउँ छानेको कारण म पनि जापानमा छु है। किनभने प्रभुको वचनले भन्छ अब एलिया तिमी चाहिँ कहाँ जानुपर्छ, उजाड स्थानमा जानुपर्छ, दमस्कसको उजाड स्थानमा जानुपर्छ है। त्यहाँ गएर तिमीले एउटा राजालाई के गर्नुपर्छ भन्दाखेरि तिमीले एउटा राजालाई एलिया त भाग्यो। त्यस कारण चाहिँ भन्छ पढिदिनुहोस् त 19:15 पढिदिनुहोस् त। अनि परमप्रभुले उनलाई भन्नुभयो, जाऊ आफ्नो बाटोमा लागेर दमस्कसको उजाड स्थानमा फर्क र त्यहाँ पुगेपछि हजाएललाई आराममाथि राजाको रूपमा अभिषेक गर। अब यो गर्नुभन्दा पहिला चाहिँ प्रभुले अब एलियालाई धेरै प्रकारको दुःखको बाटो देखाउनुहुन्छ है। हामीले 11 पदबाट समय सकिने भयो, त्यो भएर मैले यहाँ धेरै समय लिन सकिनँ। तपाईँले पढ्न सक्नुहुन्छ। 19:11बाट पढ्नुभयो भने त्यहाँ के आयो है। भुइँचालो आयो है, ठुलो ठुलो प्रचण्ड प्रताप हावा उडी आयो है, भुइँचालो आयो, महामारी धेरै कुराहरू त्यहाँ आयो है। अनि त्यहाँ उसले यो सबै कुरा देखेको छ, सबै कुरा देख्यो, उसको अगाडिबाट गयो सबै कुराहरू है। आज तपाईँ र मेरो अगाडिबाट चाहिँ यो महामारी गइरहेको छ है। त्यो समयमा पुरानो समयमा पनि इजरायलीहरूको अगाडिबाट त गइरहेको थियो, उनले गाउँ टोलबाट गएर गएको थियो। तर चाहिँ बचाउने परमेश्वर एलिया तिमीले चाहिँ यो हेर 11 पदबाट हेर्नुभयो भने जब त्यो पहाडबाट निस्केर उनी उभिए सामुने, त्यहाँ चाहिँ धेरै ठुलो कुराहरू त्यहाँबाट भएर गयो है। आगो आयो त्यहाँ है, धेरै प्रकारको हावा उडी आयो, भुइँचालो आयो है, चट्टान फुटायो, सबै कुरा गरेर गयो। जब आगो आयो तब प्रभुको आवाज आयो। जब प्रभुको आवाज आयो, अब यदि तिमी चाहिँ एलिया तिमी चाहिँ गएर अब तिमीले आफ्नो बाटो लागेर दमस्कसको उजाड स्थानमा फर्क। त्यहाँ पुगेर हजाएललाई आराममाथि राजाको रूपमा अभिषेक गर। अब त्यहाँ गएर एउटा अभिषेक गर्छ। अब एउटा राजा को थियो, यो आराम राजा को थियो, यो हजाएल को थियो। अब यो विषयमा जाने तर त्यहाँ दमस्कसमा चाहिँ एलियालाई पनि त्यहाँ काम गरेर प्रभुले बताउनु भएको छ। त्यस कारण चाहिँ
दर्शन प्रभुले दिएको। अब चाहिँ यसमा चाहिँ अब तिमी त्यहाँबाट गएर के गर्नुपर्छ, अब चाहिँ तिमीले है दाग बारीमा काम गर्नुपर्छ हुन्छ। यो ट्याक्सको 18 पद अनि हामी जब राख्न सकिगएको समय पनि यहाँनिर किन 18 पढ्नु पर्दैन र यहाँ त भन्छ है त्यो ट्याक्सको जुन पहिलो राम्रो ट्याक्सको 18। तैपनि मैले इजरायलमा 7,000 जनालाई राखी छोडेको छु, अर्थात् सामरियामा बस्ने इजरायलका राजा आफूलाई भेट्न तल जाऊ। हेर त्यो नाबोटको दागबारीमा छ, त्यसलाई अधिकार गर्न त्यो त्यहाँ झरेको छ। अब नाबोटको दागबारीमा है अब यो राजा चाहिँ के गरिरहेको छ, नाबोतलाई मारिकन है हत्या गरिकन उसले चाहिँ त्यो दागबारी कब्जा गरिरहेको। त्यसकारण चाहिँ आज संसारमा सबैभन्दा ठुलो यही परिस्थिति छ। आज चाहिँ पापले चाहिँ संसारलाई जितेको छ, अधर्मले संसारलाई जितेको छ। पाप मान्छेले यहाँ चाहिँ के गरिरहेको छ, नाबोतलाई चाहिँ के गरिरहेको छ, नाबोतको दागबारीलाई चाहिँ नाबोतलाई मारिरहेको छ। त्यसकारण चाहिँ आज हामी जब शारीरिक मान्छेले आत्मिक मान्छेसँग सङ्घर्ष गरेको छ। यसमा चाहिँ हाम्रो दुईवटा लडाइँ छ, एउटा आत्मिक लडाइँ, एउटा सधैँ नै यो लडाइँमा हामी जित्नै हुँदैन। यसमा चाहिँ अब यो दागबारी नाबोतको अर्थ चाहिँ हामीले देख्न सक्छौँ। नाबोतले चाहिँ आज हामीलाई के देखाउँछ भन्दाखेरि यहाँ चाहिँ उसले एउटा परिणामलाई, नाबोतले चाहिँ फललाई अथवा नाफललाई, त्यसकारण चाहिँ प्रभुले आज हामीलाई पनि दागबारीमा ल्याएर के गरिदिनु भएको छ, छोड्नु भएको छ। त्यसकारण चाहिँ दागबारीमा प्रभुले आज तपाईँ र मलाई राख्नु भएको छ। अब यहाँबाट हामीले हर प्रभुलाई चाहिँ के गर्नुपर्छ, दिनुपर्छ। तर हामीलाई सबै कुरा दिने, साथ दिने, हामीलाई काम गराउने काम प्रभु हाम्रो पक्षमा सधैँ नै लड्नुहुन्छ। प्रस्थान 14:14 गएर भने इजरायलीहरूको पक्षमा प्रभु चाहिँ सधैँ नै के गर्नुभयो, लड्नु, सधैँ नै लड्नु। त्यसकारण चाहिँ आज हाम्रो पक्षमा भइकन लड्नु। त्यसकारण चाहिँ पावललाई पावल है तिमीसँग म केही गर्दैछु, अबको तिम्रो जीवनमा मैले के गर्न गइरहेको छु। आज तपाईँ र मलाई पनि प्रभुले भन्नुहुन्छ, तिम्रो जीवनमा मैले केही गर्न गइरहेको छु। त्यसकारण चाहिँ प्रभु म के गरौँ, तपाईँको इच्छा के छ है, म कहाँ जाउँ, मैले के गरौँ भनिकन चाहिँ जसरी यो प्रेरितको किताब हामीले पढेका छौँ 22 अध्यायमा यसरी नै हामीले गर्नुपर्छ। त्यसकारण चाहिँ हामीलाई परमेश्वरले हाम्रो के गर्नुहुन्छ, पहिलो कुरा वास्ता गर्नुहुन्छ भने दोस्रो कुरा हाम्रो साथमा चाहिँ उहाँ हुनुहुन्छ, उहाँले हामीलाई हेर्नुहुन्छ, उहाँले हामीलाई दिनुभएको छ सबै कुरा अधिकार गर्नलाई। अनि उहाँले हामीलाई चाहिँ बचाउने, आज चाहिँ हामीलाई परमेश्वरले यो शक्ति प्रभुले जसरी जीवनलाई दिनुभयो त्यसरी छनौट गर्ने, प्रभुको पक्षमा खडा हुने शक्ति प्रभुले आज हामीलाई दिनुभएको छ। अनि चाहिँ परमेश्वरले आज चाहिँ हामीलाई के गर्नुभएको छ, एकदमै परिस्थितिमाथि के भन्छ चढाइ गरिकन है अधिकार गरिकन प्रभुले हामीलाई हात थाल्छ। अनि चाहिँ अब प्रभुले भन्नुहुन्छ, तिम्रो पुरानो जीवनबाट तिमी लुकिनुपर्छ भनिकन जसरी एलियालाई भन्नुभयो त्यसरी नै हामीलाई प्रभुले भन्नुहुन्छ। अनि चाहिँ तिमीले भेट है धर्मी जनलाई जा, जसलाई आफूलाई अनि तिमी उजाड स्थानमा जाऊ, उजाड स्थानमा जाऊ 9वटा भयो, 10वटा चाहिँ दागबारीमा जाऊ, दागबारीमा नाबोतको दागबारी, नाबोतको अर्थ चाहिँ फल है, नाफा है। त्यसमा चाहिँ आज दागबारीबाट हामीले फल फलाउनु पर्छ। प्रभुले त्यही फल खोज्नुहुन्छ। अब हामीलाई त्यो दागबारीमा हामीले धेरै उखानहरू प्रभुको वचनबाट हामीलाई बताउनु भएको छ। लुकाको किताब, मत्तीको किताब, मत्तीको किताबमा गएर यसकारण चाहिँ अब दागबारी चाहिँ हो, दागबारी चाहिँ यसै किताब 55:7 पढेर हामीले चाहिँ राख्नु छौँ है। 55:7 अब यो दागबारी प्रभुले चाहिँ पावललाई त्यही काम गर्नलाई प्रभुले के गर्नुभयो, सुन्नुभयो। अब तिमीले इजरायलीमाथि मात्र होइन, तिमी चाहिँ हरेक ठाउँमा गएर मेरो काम गर्नुपर्छ। तिमी चाहिँ जाऊ, डोममा जाऊ,
समय पहिलो पढिदिनुहोस् न यो एसाया किताब 5को 7 पढिदिनुहुन्छ। जो चाहिँ इजरायल एउटा के हुन्छ डाकबारी। त्यसका चाहिँ पाउल तिमीले अब के गर्ने? अब तिमीले डाकबारीलाई तिमीले के गर्नुपर्छ? बनाउनुपर्छ है। त्यसका आज हामीलाई पनि प्रभुले डाकबारीमा ल्याएर यहाँ धेरै कुराहरू गर्नुपर्ने छ। त्यसका चाहिँ 5को 7 पढिदिनुहोस्। किनकि सेनाहरूका परमप्रभुको डाकबारी चाहिँ इजरायलको घराना हो अनि यहुदाका मानिसहरू चाहिँ उहाँको मनोहर बोट बिरुवा हुन् अनि उहाँले न्यायको खोज गर्नुभयो। तर हेर थिचोमिचो धार्मिकताको खोज गर्नुभयो। तर हेर चिच्याहार। त्यसका चाहिँ प्रभुले सबै सोधखोज गर्नुभयो। चिच्चा भन्छ क्या आज हामीले हेर्नुपर्ने छ। प्रभु त्यसरी आफ्नो जनहरूको साथमा भएर काम गर्न चाहनुहुन्छ। त्यसरी नै प्रभुले यहाँ चाहिँ अब पावललाई पनि त्यही कुरा गर्नुभयो। अनि चाहिँ आज तपाईँ र मलाई पनि यही सन्देश छ। त्यस कारण हामी पनि प्रभुको त्यो दागबारीमा छौँ। अब यो दागबारीको प्रभु मैले के गर्नुपर्छ, मैले के फल फलाउनुपर्छ है। अबको तेरो जीवनमा मैले के गर्न गइरहेको छु भन्दाखेरि उसको आफू त सबै काम दागबारीले बोटले मलाई केही नदिँदा पनि म चाहिँ प्रभुको के गर्छु, प्रशंसा गर्छु। त्यसमा चाहिँ हामी हरेक परिस्थितिमा प्रभुको प्रशंसा गर्दै प्रभुको बाटो हेर्दै तयारी हुँदै प्रभुलाई भन्नुपर्दो रहेछ। जसरी पावलले भन्यो प्रभु म के गरौँ त है। प्रभुको इच्छालाई खोज्दै है, प्रभुको मनसालाई खोज्दै, प्रभुको योजनालाई खोज्दै हामी चाहिँ प्रभुको इच्छालाई पुरा गर्ने हो। प्रभुले हामीलाई सहायता गरेका हुन्। समय धेरै धेरै थाहा दिनुहोस्। हुन्छ हामी चाहिँ यति नै राख्छौँ। कति कमजोरको गर्दै राम्रो शब्द जान सकिनँ, मलाई माफ गरिदिनु होला। हुन्छ प्रभुले क्षमा गर्नुभएको होस्। हामी चाहिँ यति नै राख्छौँ। हुन्छ जय मसीह।